फेरि म तपाईँहरूको समक्षमा दुई शब्द लिएर आएको छु। विशेष आज 14 नोभेम्बर हाम्रो विश्वभरि छरेर बस्नुभएको सानो बाल बालिकाहरूको बाल दिवस यानि ह्याप्पी चिल्ड्रेन डे। र विशेष गरेर चिल्ड्रेन डे मनाउनुको उद्देश्य के छ भनेदेखि, हाम्रो भारतवर्षको सर्वप्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू, उहाँको जन्म 14 नोभेम्बर 1979 सालमा भएको थियो। र उहाँले आफ्नो जीवनकालमा मसिना नानीहरूको हक र अधिकारको लागि, शिक्षाको लागि, उहाँहरूको परिचयको लागि जुन एउटा माया प्रेम र स्नेह नानीहरूप्रति समर्पित गर्नुभएको थियो, र त्यसकै आधारमा नै उहाँहरूलाई फेरि अर्को उपाधि दिनुभएको थियो, चाचा जवाहरलाल नेहरू। र उहाँले आफ्नो जीवनकालमा जुन किसिमले नानीहरूलाई माया गरेर नानीहरूको शिक्षालाई कसरी अर्जन गर्नुपर्ने यो विषयलाई मध्यनजर राखेर जुन एउटा पाइला चाल्ने भयो, त्यसकै प्रतिफल आज हामीले भारतवर्षभरि 14 नोभेम्बरलाई मध्यनजर राखेर ह्याप्पी चिल्ड्रेन डे या बाल दिवसको रूपमा मनाउँछौँ। र हामीले हाम्रो नानीहरूलाई कसरी शिक्षा दिनुपर्ने, कसरी उहाँहरूको अधिकारलाई सुरक्षा राख्नुपर्ने, उहाँलाई कसरी देशको उच्च मार्गमा लानुपर्ने भन्ने विषयलाई मध्यनजर राखेर हामी सबसमय नानीहरूलाई माया गरौँ, नानीहरूलाई सबसमय यस संसारमा आउने दिनहरूमा उनीहरू नै हाम्रो देशको भविष्य हो, उनीहरूलाई नै हामीले केयर गर्नुपर्छ, उनीहरूलाई हामीले सबसमय माया गर्नुपर्छ। यदि भन्दै जति पनि विश्वभरि छरेर बस्नुभएको हाम्रा प्यारा मसिना नानीहरू छ, तिनीहरू सबैलाई म मेरो आन्तरिक हृदयबाट शुभकामना, शुभेच्छा र आज ह्याप्पी बाल दिवसको, ह्याप्पी चिल्ड्रेन डेको उपलक्ष्यमा बधाई दिन चाहन्छु। आउनुहोस् तपाईँ हामी सबै मिलेर हामी सम्पूर्ण नानीहरूलाई माया गरौँ भन्दै मेरो यो सानो ह्याप्पी चिल्ड्रेन डेको उपलक्ष्यमा मेरो सानो यो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।